गाइज वेलकम बैक टु माई युट्युब च्यानल। धेरै पछि फेरि पनि नेक्स्ट भिडियो लिएर आइसकेँ। अनि आज चाहिँ हाम्रो भेज मोमो बन्दैछ। अनि अमिसन कुद्दै खुरुर आएको छ। हाई भन। हाई। अनि दिदी त्यहाँनिर बसिराख्नु भएको छ। सिरियल हेर्दै हुनुहुन्छ। दिदीलाई पनि स्वागत छ मेरो भिडियोमा। आज हामी सबैजना मिलेर भेज मोमो रेडी गर्छौँ। उसलाई अहिले मासुहरू खानु मिलेको छैन। बाबु चाहिँ भेजिटेरियन भइसक्यो बिरामी भएर। त्यही भएर हामी चाहिँ अब भेज मोमो बनाउन लागेको। बाबुले भेज मोमो नखाएको पनि धेरै भइसक्यो नि त। मोमो लभर त्यहीमा थिएँ। अब चाहिँ हामी रेसिपीबाट सुरु गर्छौँ। एउटा कुरा चाहिँ हामी चाहिँ यहाँनिर रुम सरिसक्यौँ सल्लेरीमा। पहिले अलिक टाढा थियो त्यो स्कुल र अफिसभन्दा पनि धेरै टाढा थियो। त्यही भएर हामी यहाँ सरेको। अनि अहिले चाहिँ कस्तो लागिरहेछ यहाँ आएर बाबुलाई? राम्रो लागिरहेछ? मजा लागिरहेछ। त्यस्तो देखाउनु पर्यो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मिठो मिठो कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हामीले चाहिँ यहाँनिर न्युट्रेला भिजाइसक्यौँ। के भन्छ यसलाई? सोयाबिन बन्द छ। अनि त्यसपछि यो टमाटर आजकल कति महँगो भएको छ, 150 रुपियाँ केजी रे। अनि त्यसपछि धनियाँ छँदैछ, प्याज यो मुनि छ, अनि मैदा यहाँ छ। त्यही हो। अब सुरु गर्छौँ है हामी। मैले चाहिँ पिठो मुस्न लागेको छु। न्युट्रेलाबाट पानी निचोड्दै हुनुहुन्छ। अनि मैले चाहिँ मैदा मुस्न लागेको। पिठो मुसिसकेँ, यस्तो भइसक्यो पिठो चाहिँ। अनि दिदीले चाहिँ बन्द काट्न लाग्नुभएको छ। मैले चाहिँ यहाँ किमालाई फ्राई गर्न लागेको छु। तेल चाहिँ तातिसकेको छ। अनि फर्स्टमा मैले प्याज लाउन लागेको छु। लगाइदिए टमाटर लगाइदिएछौँ हामी। नेक्स्ट वाट लगाएर यो पार्टी de खोर्सानी। ल अब लास्ट पिस धनिया। अब चाहिँ रेडी भयो। मोमो बनिरहेछ। कस्तो राम्रो भइसक्यो मेरो मोमो। अब त बहुत अच्छा बन रहा है ना। हाम्रो भेज मोमो चाहिँ पाकिसक्यो। प्लेटमा राख्न लागेको। अनि साइडमा पिरो चाउचाउ पनि छ। साइडमा पिरो चाउचाउ राखेर अस्तिदेखि मलाई ट्राई गर्नु मन थियो। त्यही भएर राखेको। अब म चाहिँ प्लेटमा राख्दैछु। हाम्रो चाहिँ
यहाँ खाना रेडी भइसक्यो मोमो प्लेटमा राखिसक्यो अनि सस चाहिँ एउटैमा छ यहाँ चिसो छ स्प्राइट छ अब हामी चाहिँ खाना लागेको गाइज आउनु होला दिप्सीको आज हाम्रो गेस्ट छ यो सस चाहिँ बाबुको छुट्टै हो अब हामी चाहिँ खाना लागेको च्यालेन्ज हो कि मोमो चाहिँ 13 वटा छ किन तपाईँहरू चाहिँ मलाई ढाल्नु तपाईँले किन मलाई ढाल्नु रक्सी भन्ने कभी कभी ऐसा होता है रक्सीलाई यस्तोसँग खान्छ नै अरूले मिठो गरेर त्यही भएर मैले चाउचाउसँग ट्राई गरेको हातले खानुपर्छ नि खान्छु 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 फर्स्ट टाइम ट्राई गरेको अब एक दिन बनाएर खानु अघि मैले सम्झिरहेको थिएँ दिप्सिकालाई म चाहिँ उसको साथी पनि छ अनि भेज मोमो त्यही पनि त्यो खानु भनेर भेज त ठिक भने कति बक खानु होइन भेज क्या अचार दामी छ कसले मैले भनेको चाहिँ कसको हेर्दा तर यत्रो धेरै चाहिँ म खाइसक्दैन नि म त च्यालेन्ज त नसक्दो रहेछ दिदी र म चाहिँ च्यालेन्ज के म यहाँ प्लेट चाहिँ म जम्माउँछु छेउमा प्लेटमा दिदी पनि म सानो प्लेट मनपर्छ कति पिरो छ है लु के भन्छ पिरो चाउचाउ त्यति खुट्टो त्यसो ल फेरि खाने नहुने चिज नखाऊ क्या छोरो फेरि चाउचाउ खाएर खुट्टो दुख्छ नि त च्यालेन्ज नै हो दिदी फेरि अब आत्ती खाइसकेको म च्यालेन्जमा चाहिँ सहभागी चाहिँ गरिदेऊ रे म पनि हामी चाहिँ सहभागी मात्र ल तिमीले त कोसिसै नगरेर हुन्छ मसँग च्यालेन्ज भन्दै बित्तिकै मेरो पेट अगाउँछ नि नचालेन्ज भए जित्छु म त कतिचोटि भइसक्यो तिमीले एकचोटि जितेकै छैन कसले उफ, नभन्नु। मैले होइन चाउमिनमा एकैछिनमा जित्देको है मामु खोइ मेरो कसले सक्छौ नि थोरै क्या मेरो खाओस् न यसको साथमा मोमोमा थप्नु न मोमो नखाने एक बारमा थप्दैन अबै मासु खाएको के त्यही भएर तब सुकाएको अचारहरू आउनु गर्छ उता भन्छ मान्छ अब जिस्केकै च्यालेन्ज छैन
मलाई चाहिँ धेरै दिएर यहाँ सबभन्दा धेरै दिए जस्तो छ टिकालाई मोटाउनुको लागि मैले औषधि खिमता दिदीलाई सोधेको उल्टो कराएर अघि निता दिदीलाई मैले सुनाएको अब आज मोटाउने औषधि सदिच्छा नि के त्यस्तो खानु हुँदैन त्यस्तो खानु हुँदैन के भन्छ र जीवन अहिले त्यस्तो औषधिहरू चाहिँ किन बनाउनु पर्यो यतिको ठिक्क छ त खाना चाहिँ खाओस् न थपक्क टाइममा त्यस्तो भन्दो रहेछ अघि नै किन औषधि खानु पर्यो यतिको ठिकै छ त भन्दै अन्त तपाईँ मोटो भयो भने म भन्छु नि टिकालाई सदिच्छाले त मोटाउने औषधि खोजिदिन्छु नि मलाई त पहिला मोटाउनु कति डर लाग्थ्यो मलाई मोटाउनु डर लाग्छ मलाई त मोटाउनु पो डर लाग्छ सदिच्छाले यस्तै जना मोटाउनेको औषधि किन्न पाउँछ अरे म सोधिदिन्छु अनि खाउ न भन्छ भनेर आउँछ तिमी हार्यौ आज पनि मैले तिमी कहिल्यै जित्दैनौ मसँग आज त च्यालेन्ज थिएन नि त मुकबाङ मात्र थियो रेके अब मैले चाहिँ यति खान सकिनँ भोलि यही खाने हो त्यही गाइज आजको भिडियो चाहिँ यति नै नेक्स्ट भिडियो दामी लिएर आउँछ अहिलेको लागि चाहिँ बाई बाई गुड नाइट एन्ड सब्सक्राइब माई युट्युब च्यानल लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद लाइक एन्ड सब्सक्राइब भनिदिनु न तिमी भन्दाउ न नि मेरो नुनुको युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु धन्यवाद बाबु युट्युबबाट पैसा आएपछि तिमीलाई दिन्छु ल ल